जन्मसिद्ध नागरिकता भएका व्यक्तिका सन्तानको नागरिकता सम्बन्धी समस्या हिमाली र पहाडी जिल्लामा पनि उस्तै करिब 5 लाख सन्तान लाभान्वित हुने अपेक्षा। वामपन्थी मतलाई ध्रुवीकरण गरेर पहिलो पार्टी बनाउने एमाले इतर कम्युनिस्ट पार्टीको कसरत तीव्र मोर्चा बनाउन जनता समाजवादी पार्टी जसपा पनि असहमत। पछिल्लो साता हरेक दिन कोरोना संक्रमितको संख्या बढ्दो, जनसंख्याका मापदण्ड पालनामा नागरिकको व्यवस्था स्वास्थ्य सम्बन्धी समस्या बढे पनि सरकार गम्भीर नभएको प्रतिपक्षी एमालेको आरोप। रुसले ग्यास आपूर्तिमा भारी कटौती गरेपछि उपभोग गर्ने युरोपेली मुलुक ईयूको रणनीति मार्चसम्ममा ग्यास खपतमा 15% कमी ल्याइने। र अन्डर 20 साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै आज पनि जिते फाइनल यात्राको सम्भावना बलियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानको नागरिकता प्राप्तिका लागि मधेसबाट मुख्य आवाज उड्दै आए पनि त्यस्तो समस्या हिमाल र पहाडमा समेत छ। प्रतिनिधि सभाले पठाएको विधेयक राष्ट्रिय सभाले पनि पारित गरेमा जन्मसिद्धका सन्तानको हक स्थापित हुनेछ। 2046 चैत मसान्तसम्म नेपालमा जन्म भई यही स्थायी रूपमा बसोबास गर्दै आएका व्यक्तिलाई जन्मका आधारमा नागरिकता प्रदान गर्न सरकारले 2063मा कानून बनाएको थियो। यो कानून अनुसार 1,90,726 जनाले नागरिकता पाएको गृह मन्त्रालयको अभिलेख छ। जन्मका आधारमा नागरिकता पाएका नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन नयाँ संविधानले प्रावधान राखेको छ, तर त्यसअनुसार कानून नबन्दा उनीहरू सबैका सन्तानले नागरिकता पाएका छैनन्। त्यही कारण उनीहरू उच्च शिक्षा, रोजगारी, चालक अनुमति पत्र र राहदानीको हकबाट वञ्चित छन्। जन्मसिद्ध नागरिकता सबैभन्दा बढी झापाका बासिन्दाले पाएका थिए। त्यहाँ 26,430 जनालाई जन्मसिद्ध नागरिकता प्राप्त भएको थियो। यो यस्तो नागरिकता पाउनेको कुल संख्याको 13.85% हो। मध्य प्रदेशका जिल्लामा सबैभन्दा बढी जन्मसिद्ध नागरिकता प्रदेश 1 का मोरङमा 22,743 जना, सुनसरीमा 21,567 जना र लुम्बिनीको रूपन्देहीमा 15,029 जनालाई प्रदान गरिएको थियो। मध्य प्रदेशमा सबैभन्दा बढी पर्सामा 15,017 जनाले जन्मका आधारमा नागरिकता लिएका थिए। त्यसपछि धनुषामा 13,801 जना, सर्लाहीमा 11,144 जना, महोत्तरीमा 5,794 जनाले त्यस्तो नागरिकता पाए। जन्मका आधारमा नागरिकता पाउने सिराहामा 5,346 र रौतहटमा 4,352 जना छन्। प्रदेशगत रूपमा भने सबैभन्दा बढी जन्मसिद्ध नागरिक मधेसमा रहेका छन्। त्यहाँका 74,039 जनाले जन्मका आधारमा नागरिकता लिएका हुन्। प्रदेश 1 मा 71,036, बागमतीमा 1,634, गण्डकीमा 552, लुम्बिनीमा 42,565, कर्णालीमा 49 र सुदूरपश्चिममा 851 जना जन्मसिद्ध नागरिक छन्। बागमतीमा सबैभन्दा बढी चितवनमा 1,162 जनाले जन्मका आधारमा नागरिकता पाएका छन्। त्यसपछि मकवानपुरमा 405, दोलखामा 7, रामेछापमा 3, सिन्धुलीमा 21, सिन्धुपाल्चोकमा 12, रसुवामा 8, ललितपुरमा 16 जनाले जन्मसिद्ध नागरिकता लिएका छन्। गण्डकी प्रदेशमा 7 जिल्लाका 552 जनाले जन्मसिद्ध नागरिकता लिएको गृह मन्त्रालयको तथ्याङ्क छ। कास्कीमा सबैभन्दा बढी 460 जना, लमजुङमा 53, गोर्खामा 12, स्याङ्जामा 12, तनहुमा 8, बागलुङमा 3 र पर्वतमा 2 जनाले त्यस्तो नागरिकता लिएका छन्। लुम्बिनीमा रूपन्देहीमा 15,029, पश्चिम नवलपरासीमा 12,059 र बाँकेमा 7,454 जनाले जन्मसिद्ध नागरिकता पाएका छन्। कर्णाली प्रदेशमा भने सबैभन्दा कम 49 जनाले मात्रै त्यस्तो नागरिकता लिएका छन्। प्रदेशभरमा 851 जनाले जन्मसिद्ध नागरिकता लिएको सुदूरपश्चिममा कञ्चनपुरका सबैभन्दा बढी 653 जना छन्। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले संघीय संसदबाट विधेयक पारित भएपछि जन्मसिद्धका करिब 5 लाख सन्तान लाभान्वित हुन सक्ने बताउनुभयो। वामपन्थी मतलाई ध्रुवीकरण गरेर पहिलो पार्टी बन्ने कसरत गरिरहेको एमालेलाई रोक्न अन्य वामपन्थी दलहरूले समाजवादी मोर्चा निर्माण गर्ने भएका छन्। सत्तारूढ 5 दलीय गठबन्धनभित्र रहेका माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, जसपा वामपन्थी समाजवादी मोर्चा बनाएर आगामी निर्वाचनमा जाने तयारी छ। पछिल्लो समय मोर्चाले लिने नीति र त्यसको संरचनाको विषयमा छलफलमा जुटेका छन्। नेताहरूका अनुसार तत्काल समाजवादी केन्द्र बन्ने अवस्था नभए मोर्चा बनाएर चुनावमा जाने तयारी छ। यो मोर्चाको मुख्य उद्देश्य चुनाव केन्द्रित भएकाले अरू सैद्धान्तिक बहस कम भएको एक नेताले बताए। आगामी निर्वाचनमा एमालेलाई कमजोर बनाउने उद्देश्यले खासगरी माओवादी र एकीकृत समाजवादी केन्द्रित भएका छन्। यो मोर्चामा सत्ता गठबन्धनमा सहभागी जनता समाजवादी पार्टी सहभागी छैन।
सो मोर्चामा बनाए पनि कांग्रेससँग गठबन्धन भने कायम राख्ने नेताहरूले एमाले स्थानीय तहका 7वटा पदमा प्राप्त गरेको मतको आधारमा स्थानीय तह चुनावमा पहिलो भएको दावी गर्दै आएको छ। आम निर्वाचनमा वामपन्थी मतलाई ध्रुवीकरण गरेर पहिलो पार्टी बन्ने रणनीति लिएको छ। एमाले असारको अन्तिम साता जारी गरेको अन्तर्पार्टी निर्देशिकामा पनि आम निर्वाचनमा वामपन्थी मत ध्रुवीकरण गर्ने नीति लिने उल्लेख छ। एमाले नेताहरूले सत्ता गठबन्धनभित्रका माओवादी केन्द्र र एकीकृत समाजवादीमाथि पनि त्यसै अनुसार कटाक्ष गर्ने क्रम तीव्र बनाएका छन्। कांग्रेस संस्थापन पक्षले गठबन्धनभित्र वामपन्थीको अर्को मोर्चा बनाए पनि त्यसले गठबन्धनलाई असर नपर्ने वरिष्ठ नेता रामचन्द्र पौडेलले बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, एमाले बाहेकका वामपन्थीको बलियो शक्ति बनाउने उद्देश्यले समाजवादी मोर्चा तयारी होला, त्यसले गठबन्धनलाई असर गर्दैन। माओवादी एकीकृत समाजवादी र अरूको मोर्चा बनाएर चुनावमा जाँदा चुनाव चिन्ह कम हुन्छन्, चुनावमा उठ्न सजिलो हुन्छ। माओवादी स्थायी समिति सदस्य हरिबोल गजुरेलले एमाले गठबन्धन विरुद्ध मोर्चा बनाउने गरेकाले त्यसलाई निस्तेज पार्न एक समाजवादी केन्द्र बनाउने तयारीमा लागेको बताउनुभयो। उहाँले भन्नुभयो, एमाले हामीलाई एक ल्याउन अनेक गठबन्धन मोर्चाको गृह कार्य गरेको छ, त्यसैले हाल गठबन्धनमा रहेका वामपन्थी दलले पनि समाजवादी केन्द्र बनाउनु पर्ने आवश्यकता पर्यो। जसपाबाट अलग भई नयाँ पार्टी बनाउन लागेका बाबुराम भट्टराई समाजवादी मोर्चामा सहभागी हुने भएपछि जसपा अध्यक्ष उपेन्द्र यादव भने यो मोर्चामा सहभागी हुनुहुने छैन। एकीकृत समाजवादी महासचिव वेदुराम भुसालले मोर्चा निर्माण गर्ने विषयमा सैद्धान्तिक सहमति भएपछि अन्य विषयमा छलफल भइरहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकमा कोरोना संक्रमित हुनेको संख्या बढ्दो छ। यो महिना लागि यता संक्रमणकै कारण 7 जनाले ज्यान गुमाए भने सक्रिय संक्रमितको संख्या 3700 भन्दा बढी पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क छ। संक्रमणको पछिल्लो दर हेर्दा नेपालमा यसअघि विभिन्न चरणमा संक्रमणका कारण सिर्जित समस्या फेरि दोहोरिने त होइन भन्ने शंका उब्जिएको छ। किनभने संक्रमण बढे पनि जनस्वास्थ्यका मापदण्ड पालनामा नागरिक फेरि लापरवाह हुन थालेका छन्। अघिल्लो महिनासम्म 2 अङ्कमा सीमित संक्रमणको दर पछिल्ला दिन 3 अङ्कमा पुगेको छ। अहिलेकै रफ्तारमा संक्रमणको दर बढ्ने हो भने पुराना दिन नजिकै छ। यो महिनामा ज्यान गुमाएका 7 मध्ये 2 जनाले अहिलेसम्म कोरोना संक्रमण विरुद्धको खोप नलगाएको पाइएको छ, जसले सरकारले सञ्चालन गरेको खोप अभियान अझै पनि सर्वसाधारण माझ पुग्न नसकेको भान हुन्छ। संक्रमण दर बढे पनि सर्वसाधारणको हेलचक्राइमा कमी आएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी भन्छन्, पछिल्लो समय अब संक्रमण बढ्दै गरेपछि सरकारले अहिले कडा रूपमा सबै बन्दाबन्दी गर्ने भन्ने सन्दर्भमा सोच बनाइसकेको त्यो अवस्थासम्म आइसकेको अवस्था त पक्कै छैन। हामीले अहिले बढी गर्नुपर्ने, बढी केन्द्रमा राखेर काम गर्नुपर्ने भनेको कोभिड-19 को जोखिमको बुझाइ चाहिँ फरक छ। समुदायमा जोखिम चाहिँ छैन कि केही हुँदैन कि भन्ने जस्तो बुझाइ बढी देखिएको, अथवा हामीले खोप लगाएको छु मलाई केही हुँदैन भन्ने जस्तो भएको हो कि जस्तो देखिन्छ, जसको कारण जनस्वास्थ्यको मापदण्डको उल्लङ्घन बढी देखिन्छ र जसले संक्रमण फैलिने वातावरण सहज बनाइरहेको छ। सरकारले 12 वर्ष माथिका 2,33,27,619 जनालाई खोप लगाउने लक्ष्य अनुसार खोप अभियान सञ्चालन गरिरहेको छ। हालसम्म लक्ष्य जनसंख्याको 90.6%ले पहिलो र 88%ले पूर्ण मात्राको खोप लगाएका छन्। नेपालमा 5,88,91,970 मात्रा कोरोना विरुद्धको खोप प्राप्त भएकोमा 4,88,60,737 मात्राको प्रयोग भइसकेको मन्त्रालयले जनाएको छ। स्थानीय तहमा वितरण भएको खोप लगाएका व्यक्तिहरूको विवरण प्राप्त नहुने र नोक्सान भएको खोपको आधिकारिक तथ्याङ्क समेत नरहेको सरकारी भनाइ छ। नेपालमा भेटिएको ओमिक्रोनको नयाँ भेरिएन्ट पहिलेको तुलनामा 2-3 गुणासम्म संक्रामक रहेको चिकित्सकहरू बताउँछन्। संक्रमण न्यूनीकरणका लागि खोप्ने मुख्य भएको सरुवा रोग विशेषज्ञ डाक्टर अनुप वास्तोला बताउँछन्, ओमिक्रोनको सब लिनिएज अरू भेरिएन्टहरू नेपालमा पत्ता लागेको छ। यो संक्रामक छ। जुन पहिला ओमिक्रोनको सुरुको भेरिएन्ट थियो त्योभन्दा पनि 2-3 टाइम्स बढी संक्रामक देखिएको छ। मुख्य गरेर दीर्घरोगी वृद्ध व्यक्तिहरू जसको शरीरमा रोग प्रतिरोधात्मक शक्ति कम भएको हुन्छ, त खोपले काम गरेको हुँदैन, अथवा पहिला संक्रमित भएर पनि रोग प्रतिरोधात्मक शक्ति बनेको हुँदैन, त्यस्ता व्यक्तिहरूमा जोखिम कायमै छ। त्यसै कारणले मास्क लगाउने कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ भने सरकारले खोप अभियान चलाएको छ। खोप अभियानमा सरिक हुने र कसैको बुस्टर डोजको छुटेको छ भने बुस्टर डोज लगाउन जाने, खोपलाई पूर्णता दिन जरुरी छ। एकपटक खोप लगाएका व्यक्तिहरूमा पुनः संक्रमण देखिए पनि गम्भीर प्रकृतिको असर नहुने उनको बुझाइ छ। उनले भने, खोप लगाएका व्यक्तिहरू चाहिँ संक्रमित भए तापनि उनीहरूमा साह्रो किसिमको संक्रमण चाहिँ देखिँदैन। खोप लगाएका व्यक्तिहरू पनि संक्रमित हुन सक्छन्,
किनभने यो जति पनि नयाँ भेरिएन्टहरू आइरहेको छ त्यो भेरिएन्टहरूले बनेको रोग प्रतिरोधात्मक शक्तिलाई अलिकति छल्न सक्ने शक्ति बनाउँछन्, छलेको देखिन्छ। त्यसै कारणले गर्दाखेरि संक्रमित हुन सकिन्छ। खोप लगाएका व्यक्तिहरू बुस्टर डोज पूरा गरेका व्यक्तिहरूमा चिकित्सा हुने अथवा अस्पताल भर्ना हुने अवस्था चाहिँ सिर्जना हुँदैन। सरकारले सञ्चालन गरेको खोप अभियान कार्यक्रम स्वस्थ भन्दा केही दिन अघि करिब 1.5 लाख मात्रा खोप खेर गयो। खोप अभियानमा आफै स्वस्थ आएको सरकारले संघ, प्रदेश र स्थानीय तहबीच समन्वय नगर्दा कोभिसिल्ड खोपको म्याद गत शनिबार सकिएको हो। यता सरकारले नागरिकलाई खोप लगाऊ भनेर ताकेता गर्ने तर खोपका बारेमा जानकारी दिन नसक्नुले खोप लगाउनु पर्छ भन्नेतर्फ सर्वसाधारणमा उत्साह नदेखिएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल अन्तर्गत क्लिनिकल रिसर्च युनिटका संयोजक तथा संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। उनले भने हामीले अलिकति खोप प्रति जुन एउटा विश्वास जगाउनु पर्छ, जुन लगाउनु पर्छ यो कारणले भन्ने कुरामा चाहिँ अलिक कतै चुकेको हो कि भन्ने लाग्छ। किन लगाऊ मात्र भन्ने होइन कि लगायो भने चाहिँ यो फाइदा छ भनेर हामीले बुझाउनु पर्ने हुन्थ्यो कि त्यहाँनिर कतै चुक्यो कि जसले गर्दाखेरि चाहिँ लाउन आएन र त्यसले गर्दाखेरि चाहिँ बरु खोपको जुन एक्सपायरी डेट यो पार गरेपछि चाहिँ अब डिस्पोज गरेको भन्ने कुराहरू समाचारमा आएको देखिन्छ। त्यहाँनिर चाहिँ अलिकति हामीले अलिकति कोसिस गर्नु पर्थ्यो कि भन्ने चाहिँ मलाई लाग्दछ। अहिले अस्पतालमा कोरोनाका बिरामी भन्दा पछिल्लो समय देखिएको नयाँ भेरिएन्टका विषयमा बुझ्न पुग्ने बिरामीको संख्या धेरै रहेको उनी बताउँछन्। सतर्कता नअपनाउँदा सिंगो परिवार नै संक्रमित हुने अवस्था समेत रहेको छ। खोप लगाएमा पहिलेको जस्तो समस्या नदोहोरिने बताउँछन् डाक्टर पुन। परिवारकै सदस्यहरू बीच पनि सबैजना जस्तो संक्रमित भएको त्यस्तो चाहिँ मैले पाइरहेको छु। जनस्वास्थ्यको मापदण्डहरू छ त्यो पूर्ण रूपमा पालना गरेको अवस्था चाहिँ म देख्दैन। खोप यदि केही गरी हामीले लगायौँ भने हामी आफ्नो दैनिकीमा सतर्कताका साथ चाहिँ हामीले आफ्नो कार्यलाई अगाडि पनि बढाउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो विगतमा जुन समस्याहरू भोग्यौँ अब त्यो अवस्था चाहिँ हुबहु हुने सम्भावना चाहिँ यो मानिमा चाहिँ हुँदैन। कोरोना संक्रमणका कारण झण्डै आधा वर्ष लकडाउन खेपेको नेपालमा फेरि संक्रमणको चौथो लहर आउने जोखिम देखिन्छ। छिमेकी राष्ट्रबाट आउने मानिसहरूमा परीक्षणको दर बढाई, उचित व्यवस्थापन तथा अहिले जारी रहेको खोप अभियानलाई अझै प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ। विभिन्न सार्वजनिक स्थल, सवारी साधन तथा भिडभाड हुने स्थलमा पनि स्वास्थ्य मापदण्ड पालना गराउन सरकारको ध्यान जानु जरुरी छ। साथै नागरिक पनि स्वास्थ्यसँग सम्बन्धित मापदण्डको पालनामा गम्भीर हुनु जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। पछिल्लो समय मुलुकमा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या देखिए पनि सरकार गम्भीर नबनेको भन्दै विपक्षी दल एमाले सरकारको ध्यान आकर्षण गराएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा एमाले सांसद योगेश भट्टराईले संयुक्त राष्ट्रसङ्घले मंकीपक्सको सन्दर्भमा विश्व स्वास्थ्य सङ्कटकाल घोषणा गरे पनि सरकारले त्यसलाई गम्भीर रूपमा नलिएको बताउनुभयो। भारतमा समेत मंकीपक्सका बिरामी भेटिएसँगै नेपालमा पनि जोखिम बढे पनि सरकार मौन बसेको भट्टराईको आरोप छ। हामीसँग खुल्ला सिमाना छ र भारतमा यसका केसहरू देखिसकेको अवस्थामा हामी यसबाट अब धेरै टाढा छैनौँ, यसको भयानक अवस्थाबाट हामी टाढा छैनौँ। त्यसकारणले म आज सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र यो खालको स्थिति नेपालमा नआओस् भन्नका निम्ति पूर्व तयारी र पूर्व सतर्कता अपनाउनका निम्ति सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा हालसम्म 34 जनामा हैजा देखिए पनि सरकारले कुनै जानकारी नगराएको एमालेको आरोप छ। सांसद भट्टराईले भन्नुभयो, काठमाडौँका खानेपानीहरूमा पाइपहरूमा ढल मिसिएको छ, ट्याङ्करबाट सप्लाई गर्ने पानीहरू शुद्ध छैनन्, जारबाट सप्लाई गर्ने पानीहरू शुद्ध छैनन् र मूलत यो पानीका सोर्सहरूमा हैजाका कीटाणुहरू जीवाणुहरू देखा परेका छन् र एउटा समुदाय स्तरमा फैलिएको छ। स्थानीय जनस्वास्थ्य सरकार घोषणा गर्नुपर्ने र सरकारले त्यो अनुसारको सतर्कता अपनाउनु पर्ने WHO का गाइडलाइन्सहरूमा स्पष्ट ढङ्गले उल्लेख भएको छ। तर हाम्रो सरकारले अहिलेसम्म पनि यस विषयमा यो संसदमा एक शब्द पनि जानकारी दिएको छैन। मन्त्रीहरूले एउटा सार्वजनिक वक्तव्य पनि यो संसदमा प्रस्तुत गर्नु भएको छैन। मुलुकका अन्य क्षेत्रमा पनि हैजा फैलिए नियन्त्रण बाहिर जान सक्ने भन्दै सरकारले सतर्कता अपनाउनु पर्ने उहाँको भनाइ थियो। विशेष गरी पानीबाट हैजा सरेको पुष्टि भइसकेको भन्दै उहाँले पानीको गुणस्तर परीक्षण गर्न सरकारलाई आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 4 गते हुन सक्ने बताउनु भएको छ। आयोगको पत्रकार सम्मेलनमा बोल्दै थपलियाले आउँदो मन्त्री परिषदको बैठकले मङ्सिर 4 गतेलाई संघीय निर्वाचनको मिति तोके आसर्जे नमान्न आग्रह गर्नुभयो। आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन गर्नको निम्ति आयोगले सम्पूर्ण बेहोरा सहित एकै चरणमा निर्वाचन गर्ने गरी मिति सिफारिस गरिसकेको छ। आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय हुने कानुनी व्यवस्था अनुसार यति भनौँ
आउँदो क्याबिनेटको बैठकबाट मङ्सिरको 4 गते निर्वाचन हुने गरी मिति तोकियो भने यसलाई आश्चर्य नमान्दा हुन्छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि मिति घोषणा गर्न सिफारिस गरिसकेको छ। थपलियाले आयोगको सिफारिस अनुसार नै सरकारले निर्वाचनको मिति तोक्ने अपेक्षा गरेको बताउनुभयो। उहाँले संघ र प्रदेशको निर्वाचन स्थानीय तह निर्वाचन भन्दा कम खर्चिलो हुने बताउनुभयो। अघिल्लो निर्वाचनको तुलनामा गत वैशाखको स्थानीय तह निर्वाचनमा कम खर्च भएको छ। निर्वाचन आयोगका अनुसार गत वैशाख 31 को चुनावमा 74 का स्थानीय र आम निर्वाचन तथा 70 को संविधान सभा सदस्यको निर्वाचनभन्दा थोरै खर्च भएको हो। यसपालि प्रति मतदाता खर्च समेत घटेको छ। आयोगले हिजो सार्वजनिक गरेको विवरण अनुसार यस पटक एकै चरणमा स्थानीय निर्वाचन गर्दा 5 अर्ब 4 करोड 3,92,867 रुपियाँ खर्च भएको छ। 74 सालको स्थानीय चुनाव 3 चरणमा गराउँदा 7 अर्ब 15 करोड 77,19,962 रुपियाँ खर्च भएको थियो। त्यतिबेला 2 चरणमा गराइएको प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा 7 अर्ब 80 करोड 14,49,121 रुपियाँ खर्च भएको थियो। आयोगका अनुसार 74 सालको स्थानीय तह निर्वाचनमा प्रति मतदाता 506 रुपियाँ खर्च भएको थियो। यसपटक भने त्यो घटेर 284 रुपियाँमा झरेको छ। प्रति मतदाता केन्द्र खर्च भने 2,29,578 रुपियाँ छ। 74 सालको स्थानीय चुनावमा प्रति मतदान केन्द्र खर्च 3,85,383 भएको थियो। स्थानीय तह निर्वाचन मध्ये 41 देखि 60 वर्ष उमेर समूहका जनप्रतिनिधि सबैभन्दा धेरै 18,347 जना छन्। यो कुल जनप्रतिनिधिको 52% हो। तथ्याङ्क अनुसार 41 देखि 60 वर्ष उमेर समूहका पालिका प्रमुख 218 जना, उपप्रमुख 174 जना छन्, अध्यक्ष 320 र उपाध्यक्ष 212 जना छन्। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि सरकारले अब बस्ने मन्त्री परिषद बैठकबाट मिति तोक्न सक्ने बताउनुभयो। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नतामाथि अध्ययन गर्न गठित संसदीय छानबिन विशेष समितिले एकिन तथ्य नपहिल्याई अनुसन्धान टुङ्ग्याउने भएको छ। प्रहरीको फोरेन्सिक ल्याबबाट रिकभर गरिएको अर्थ मन्त्रालयको सीसीटीभी फुटेजमा बजेट निर्माण भएको मध्यरात एउटा कार प्रवेश गरेको देखिए पनि त्यसमा को थिए भन्नेमा समितिले अनुसन्धान गरेको छैन। समितिकै सदस्य बीच मत नमिल्दा कल डिटेल अध्ययन र लोकेसन ट्र्याक पनि नगरिने भएको छ। सडक र सदनबाटै विरोध भएपछि प्रतिनिधि सभाले असार 22 मा गठन गरेको छानबिन समितिले 28 गते काम थालेको थियो। तोकिएको 10 दिनमा छानबिन नसकिएपछि एक साता समय थपिएको थियो। अर्थ मन्त्रालयको असहयोगका कारण तथ्य पत्ता लगाउन नसकिएको समितिका एक सदस्यले बताए। समिति सचिव सुरेन्द्र अर्यालले भन्नुभयो, सीसीटीभी फुटेज हेरौं, बयान लियौं, अब प्रतिवेदन लेख्छौं। समितिले बिहीबार प्रतिवेदन पेश गर्नुपर्नेछ। समितिले पछिल्लो पटक गृह मन्त्रालयसँग जेठ 14 गते दिउँसो 12 देखि भोलिपल्ट 12 बजेसम्मको सिंहदरबार पश्चिम र दक्षिण गेटको सीसीटीभी फुटेज मागेको थियो। मन्त्रालयले फुटेज 16 दिनको मात्रै रेकर्ड रहने जानकारी समितिलाई दिएको छ। समितिले त्यसलाई रिकभर गराउन चासो दिएको छैन। समितिले अर्थ मन्त्रालयको फुटेज भने रिकभर गराएको थियो। समितिका एक सदस्यले भने त्यो दिन गेटमा खटिएका सुरक्षाकर्मीसँग बयान पनि लिएन, फुटेज खोजी गर्नतिर पनि सबैको चासो गएन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालमा रासायनिक मल कारखाना खोल्न प्राकृतिक ग्यासभन्दा हाइड्रोजनमा आधारित प्रविधि बढी उपयुक्त हुने एक अध्ययनले देखाएको छ। ग्रिन हाइड्रोजनमा आधारित रासायनिक मल कारखानाबारे अध्ययन समितिले सोमबार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाललाई प्रतिवेदन बुझाउँदै यस्तो सुझाव दिएको छ। वाटर इलेक्ट्रोलाइसिस प्रविधिमा हाइड्रोजनको प्रयोग गरेर रासायनिक मल उत्पादन गर्न सम्भव छ भन्ने निष्कर्ष निकालेका छौँ। यद्यपि यसमा थप अनुसन्धान आवश्यक छ। अध्ययन समितिका संयोजक तथा ऊर्जा मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतले भन्नुभयो, अध्ययन समितिले युरिया उत्पादनका लागि प्राकृतिक ग्यास प्रयोग गरिने प्रविधि र वाटर इलेक्ट्रोसिस प्रविधिलाई तुलनात्मक रूपमा अध्ययन गरेको थियो। ग्रिन हाइड्रोजन प्रविधिबाट मल कारखाना खोल्न प्राविधिक रूपमा उपयुक्त देखिए पनि लागतका हिसाबले भने महँगो देखिएको छ। अध्ययन प्रतिवेदन अनुसार 2 लाख टन युरिया उत्पादन गर्ने कारखाना खोल्न 6 करोड अमेरिकी डलर बराबर लागत रहने अनुमान छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रोजगारीका लागि नेपाली नर्सलाई बेलायत पठाउने विषयमा श्रम समझदारी गर्न स्वीकृति प्राप्त भएसँगै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आगामी साता नै बेलायतसँग सम्झौताको प्रक्रिया अघि बढाएको छ। यसअघि हिजोको मन्त्री परिषद बैठकले बेलायतसँग श्रम समझदारीका लागि मन्त्रालयलाई अनुमति दिएको थियो। नेपाल र बेलायत बीच श्रम समझदारीको मस्यौदा बनाउन गठित समितिले यसअघि नै अन्तिम मस्यौदा तयार गरिसकेको बताएको छ। बेलायतको डिपार्टमेन्ट अफ हेल्थ सर्भिस र नेशनल हेल्थ सर्भिसका प्रतिनिधि
प्रतिनिधिका साथै काठमाडौँ स्थित बेलायती दूतावासका प्रतिनिधि र नेपाल सरकारका प्रतिनिधिबीच विभिन्न चरणमा छलफल भई श्रम समझदारी पत्रको मस्यौदा तयार पारिएको हो। रोजगारीका लागि बेलायत जाने नर्सले कुनै पनि शुल्क बुझाउनु पर्ने छैन। बेलायतमा रोजगारीका लागि सुरुवातमा 2000 नर्स पठाउन तयारी भएको मन्त्रालयले जनाएको छ। अब खेल प्रसङ्ग। मालदिप्सलाई 4 गोलले हराएर शानदार सुरुवात लिएको नेपालले अन्डर-20 साफ च्याम्पियनसिप फुटबलमा आज आफ्नो दोस्रो खेलमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। यसमा जित निकाल्न सके नेपालको फाइनल यात्राको सम्भावना बलियो हुनेछ। प्रतियोगिताको दोस्रो दिन पहिलो खेलमा बङ्गलादेशले आयोजक भारतको सामना गर्नेछ। त्यसपछि भारतको भुवनेश्वर स्थित कलिङ्गा स्टेडियममा साँझ नेपाली समयअनुसार 7:15 बजे हुने खेलमा नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। नेपाल 3 अङ्कसहित गोल अन्तरका आधारमा तालिकाको शीर्ष स्थानमा छ। त्यसपछि बङ्गलादेश छ। बङ्गलादेशको पनि समान 3 अङ्क छ। बङ्गलादेशले आफ्नो पहिलो खेलमा श्रीलङ्कालाई हराएको थियो। कुल 5 टिम सम्मिलित प्रतियोगिताको राउन्ड रोबिन चरणको खेलपछि शीर्ष 2 टिमले सिधै फाइनलको यात्रा तय गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा गैराती भारी वर्षा भएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:56 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।